तारी विधरही ओ जही विधरा के राज तारी विधरही मुख में हो राज नाम काम सेवा हाथ में मुख में हो राज नाम काम सेवा हाथ में मुख में हो राज नाम काम सेवा हाथ में मुख में हो राज नाम काम सेवा हाथ में तू अकेला नहीं प्यारे राज तेरे साथ में तू अकेला नहीं प्यारे राज तेरे साथ में हो तो अकेला नहीं प्यारे राज तेरे साथ में तू अकेला नहीं प्यारे राज तेरे साथ हो विधि का विधान जान कहानी लाभ सही विधि का विधान जान कहानी लाभ सही जही भी दया के राज ताली सब हो जही भी दया के राज तारी विधर हो जही भी दया के राज तारी विधर हो जही भी दया के राज हो राज श्यामा राज श्यामा राज श्याम कहिए राज श्यामा राज श्यामा राज श्याम कहिए राज श्यामा राज श्यामा राज श्यामा कहिए राज श्यामा राज श्यामा राज श्यामा कहिए हो जाई विधरा के राज तारी विधरही हो जाई विधरा के राज तारी विधरही हो जाई विधरा के राज तारी विधरही जय विधरा के राज विधरही हो राज श्यामा राज श्यामा राज श्याम कहिए राज श्यामा राज श्यामा राज श्याम कहिए हो धाम धनी धाम धनी धाम धनी कहिए धाम धनी धाम धनी धाम धनी कहिए जाहि विधरा के राज तारी विधरही हो जाहि विधरा के राज तारी विधरही हो राज श्यामा राज श्यामा राज श्याम कहिए राज श्यामा राज श्यामा राज श्याम कहिए हो जाहि विधरा के राज तारी विधरही हो जाहि विधरा के राज तारी अकार करुणा वरुणालय भाव वांछत रुजिगुल सरकार अक्षरातीत धाम धनी को श्री अक्षरातीत धाम धनी श्री राधा कृष्ण जी को चरण कमल में नमन सुमन वंदन अर्पण गर्दै महामती आसन में विराजमान श्रीमद तारतम सागर ब्रह्मवाणी सुसंवेद त्यसगरी ये सुंदर त्रिदिवसीय अखण्ड पाठ पारायण में ब्रह्मवाणी सुसंवेदलाई अहिले यहाँ वाचन गर्दै रहनुहुने परम विद्वान परम आदरणीय श्री गोविंद सिटौलाजी महाराज भर्खरै हजुरलाई एउटा सुन्दर भावले रासको प्रसंग कछु इन विध कियो रास यानी कि रासको प्रसंगलाई लिएर सुन्दर भाव दर्शाउनु हुने पूज्यवर पण्डित जी श्री गोविंद बिडारी ज्यू सबभन्दा पहिला परब्रह्म परमात्मा कृष्ण नाम को महत्व दर्शाउँदै आफ्ना अमूल्य भाव हजुरको बीचमा राख्नु हुने पूज्यवती माताजी गोपिनी सापकोटाज्यू एवं यस त्रिदिवसीय अखण्ड पाठ पारायणलाई सफल तुल्याउनको लागि यहाँ उपस्थित रहनुहुने सम्पूर्ण गुरुजन संत समाज विद्वत वर्ग विभिन्न संघ संस्थामा आबद्ध रहेर आफ्नो यो अमूल्य जीवन सेवामा समर्पित गर्दै परब्रह्म परमात्मा को ब्रह्म चिंतन में आत्म चिंतन में यहाँ समुपस्थित रहनुहुने सत्संग रूपी सुधालाई पान गर्नको लागि यहाँ उपस्थित रहनुहुने
जसले यो सुन्दर कार्यक्रम आयोजना गर्नु भएको छ, जसको निमित्तमा आयोजना गर्नु भएको छ, परमधामवासी आत्मा गोविन्द गौतमज्यूको सम्झनामा, पुण्य स्मृतिमा उहाँका धर्म पत्नी, पुत्र पुत्रवधु आदि मिलेर यो सुन्दर कार्यलाई आयोजना गर्नु भएको छ र यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न स्थानबाट यहाँ विभिन्न विशेष व्यक्तित्वहरूको यहाँ उपस्थित रहेको छ। जसमध्ये बिहानको सत्रमा श्री भाइजुराज केन्द्रीय सेवा समितिबाट अध्यक्षज्यू लगायत दिदीहरूको यहाँ उपस्थित रहेको थियो र अहिले हामीहरूको बीचमा हामीहरू सबैका गार्जियन स्वरूप रहेको श्री कृष्ण प्रणामी सेवा समिति, केन्द्रीय सेवा समितिका महासचिवज्यू जो होमनाथ बरालज्यू यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई याद गर्दै सपत्नी यहाँ उपस्थित हुनुभएको छ। त्यसैगरी भाइजुराज इकाई समितिका दिदीहरू यहाँ उपस्थित हुनुहुन्छ। भैमालदेखि म यहाँहरू सबैलाई, म सबैको पद जान्दिन, एकमुष्ट रूपमा इकाई समिति भैमालका दिदीहरू एवं नौतन धाम गोठाटार इकाई समितिका भाइजुराजका माताजीहरू लगायत विभिन्न संस्थामा आबद्ध रहेर धर्मको कार्यको साथ साथमा सेवाको कार्य गर्नुहुने श्री कृष्ण प्रणामी युवा परिषदका उपाध्यक्षज्यू प्रमोद वाग्ले जुन यस घरको सम्बन्धी पनि हुनुहुन्छ, उहाँको पनि यहाँ गरिमामय उपस्थितिको। त्यसैगरी यो कार्यलाई अझै सुन्दर भाव दिनको लागि श्री नौतन धाम सञ्चालक समितिमा रहेर सेवा गर्दै आउनुहुने सम्पूर्ण यहाँ उपस्थित पदाधिकारीज्यूहरू, पुजारी माताजी एवं संगीतमा साथ दिनुहुने सम्पूर्ण यहाँ भाइहरू लगायत परमात्मा का सधर्म प्राण सुंदर साथ श्री नौतन धाम का पुजारी जी, भंडारी जी लगायत संपूर्ण सत्संग सुधा पिपासु सुंदर साथ वयोवृद्ध माता पिता दाजु भाइ दिदी बहिनी लगायत संपूर्ण सुंदर साथजीहरूलाई म यस अखण्ड पाठ पारायण एवं सत्संगको आज दोस्रो दिनको दोस्रो सत्रको कथाभ्यासबाट यहाँहरू सबैलाई म यथा योग्य प्रेम प्रणाम गर्दछु। स्वीकार्नुहोस् प्रणाम। भनौँ त सबैले प्रणाम। आहा, सुन्दर साथजी, कति आनन्दको माहौल छ। याद गर्नुहोला, तपाईँ हामीले यो मनुष्य शरीर प्राप्त गरेका छौँ। सुन्दर साथजी, मनुष्य जन्म बहुत अमूल्य छ रे। मनुष्य देह अखण्ड फल पाइए, सो क्यों पाके वृथा गमाइए। ये तो अध खिन को अवसर, सो गमावत माझ निधर। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ कि यो मनुष्य शरीर के छ रे त भन्दा बहुत अमूल्य छ। मानको देह उत्तम, मानको देह देहिनाम क्षणभङ्गुर भनेर शास्त्रले बताएको छ कि यो हाम्रो मनुष्य शरीर बहुत उत्तम शरीर हो, जसको माध्यमबाट हजुरले हिजोको प्रसंगमा, हिजो मेरो प्रसंगमा सुन्नुभयो कि यो मनुष्य शरीरको महत्त्वलाई बुझ्नको लागि तपाईँ हामीले दुई चिजलाई बुझ्न बहुत जरुरी छ। त्यो के हो त भन्दा प्रेम अनि सेवा। जुन प्रेम सेवालाई दर्शाउनको लागि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हमको खेल दिखाउने काज, हमसे आगे आए श्री राज हरे कृष्ण कन्हैया लाल को। याद गर्नु होला, हामीहरूलाई प्रेम सिकाउनको लागि, हामीहरूलाई त्यो आनन्दको अनुभव गराउनको लागि, तपाईँ हामीलाई त्यो प्रेमको परमधामको आनन्दको अनुभव गराउनको लागि परमात्माले के गर्नुभयो त भन्दा हामी आउनु भन्दा पहिला नै आफू आउनु भयो अरे। हमसे आगे आए श्री राज। याद गर्नु होला सुन्दर साथजी, त्यही भएर यो मनुष्य शरीर बहुमूल्य छ। महामती श्री प्राणनाथ जी महाराज भन्नुहुन्छ चार पदार्थ पाई अमूल्यक। चार पदार्थ हामीले अमूल्य प्राप्त गरेका छौं यो धराधाममा। के हो त भन्दा धर्म, अर्थ, काम अनि मोक्ष।
त्यसको साथ साथमा यहाँ महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ यो त छँदैछ अनि त्यसको साथ साथमा अर्को 4 पदार्थ पनि हामीले प्राप्त गरेका छौं अरे। मन चित्त बुद्धि अनि अहंकार, 4 अन्तस्करण। यो 4 अन्तस्करणको माध्यमबाट तपाईँ हामीले चाह्यो भने अहिले भर्खरै यही परमात्माको साक्षात्कार पनि गर्न सक्छौं अरे। तपाईँ हामीले चाहेमा, तर के गर्ने, यो मन चाहँदै चाहँदैन। कृष्ण कन्हैया लालको किन चाहँदैन त भन्दा यो संसारमा आउने बित्तिकै के छ रे भन्दा माताको गर्भबाट जब हामी बाहिर निस्किने बित्तिकै तपाईँ हाम्रो भेट हुन्छ, माया देवीसँग भेट हुन्छ अनि हामी बुद्धिको माध्यमबाट बुद्धिले जसो यो बुद्धिले हामीलाई लगाउँदछ अनि सोही अनुरूप दौडिन्छौं अरे। संसारमा आउने बित्तिकै पहिला हामीलाई भेट भयो मायासँग। माया भनेको के हो त भन्दा जुन चीज यो संसारमा छँदै छैन अनि हो त्यही वस्तुको चिन्तन गर्नु। जुन चीज छँदै छैन, के छैन, शाश्वत छैन, सत्य छैन अनि हो त्यही चीजको हामीले चिन्तन गर्नु, खुबसँग त्यसैको पछाडी लाग्नु, त्यसैको साथमा दौडिनु, त्यसैलाई प्राप्त गर्नको लागि। जुन चीज छँदै छैन, जुन चीज यो संसारमा हुँदै होइन, जुन असत्य छ अनि जडवत भएका छौं हामीले, त्यो असत्यलाई सत्य मानेर अगाडि दौडिरहेका छौं। हरे कृष्ण कन्हैया लालको। त्यो असत्यलाई प्राप्त गर्नको लागि क्षणिकको सत्य यही नै हो भनेर तपाईँ हामी दौडिरहेका छौं, हिँडिरहेका छौं। त्यो आनन्द क्षणिकको आनन्दको हैन मदमा मस्त भएर तपाईँ हामी हिँडिरहेका छौं। कसरी बिर्सियौं परमात्मालाई त भन्दा महामती यहाँ शास्त्रले भन्नु भएको छ। शास्त्रमा साधु सन्त ऋषि मनीषीले बताउनुहुन्छ, पित्वा मोहमहि प्रमाद मदिरा उन्मुक्त भूतम जगत। अरे हामीले के गरेका छौं त भन्दा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर रूपी सम्पूर्ण मैपनालाई बोकेर हिँडेका छौं। अरे मैपना, अनि त्यो मैपनालाई बोकेर हिँडेको कारणले अब के छ त भन्दा गर्भेन तुङ्ग शिर भनेर यहाँ भनिन्छ। गर्व भनेको घमण्डले हाम्रो शिर यति उच्चा भएको छ झुक्नै जान्दैन। अरे झुक्छ, स्वार्थको लागि चाहिँ झुक्छ। कृष्ण कन्हैया लालको। जहाँ स्वार्थ छ अनि त्यहाँ चाहिँ झुक्छ, तर परमात्माको चरणमा झुक्यो। यसो याद गर्नु त, हजुर हामी मन्दिरमा जान्छौं, केही न केही माग्ने लिएर गएका छौं, केही न केही माग्नको लागि, केही न केही याचना गर्नको लागि गएका छौं। यस्तो सुन्दर साथ कोही भक्तजन हुनुभयो जसले मन्दिरमा गएर, हे प्रभु हजुरको कृपाले आजको दिन त मेरो राम्रो बित्यो, हजुरलाई चाहिँ के छ प्रभु भनेर सोधियो। कृष्ण कन्हैया लालको। यसो विचार गरौँ त, सोध्यौं हामीले कहिले पशुपति गएर भगवान पशुपतिनाथसँग सोध्यौं, कहिले नौतन धाम गएर अक्षरातीत धाम धनी जहाँ साक्षात विराजमान हुनुहुन्छ। याद गर्नु त, जहाँ परब्रह्म परमात्मा साक्षात धामके धनी, धामको धनी त्यहाँ विराजमान हुनुहुन्छ। गएर हे प्रभु आज मैले हजुरको सेवामा केही कमी त गरिन? याद गर्नु त, हुन त परमात्मालाई केही गर्न जरुरी नै छैन, केही पनि गर्न जरुरी छैन। किन? परमात्मा कर्तुम अकर्तुम सर्वदा कर्तुम, गर्ने गराउने सबै परमात्मा हुनुहुन्छ। हिजोको प्रसंगमा सुन्नुभयो, महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, मैले गरेर केही पनि गर्नेवाला छैन। त्यो गराउने अनि गर्ने अनि गराउने सबै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। मेरो हातमा त केही पनि छैन, अरे केही पनि छैन। म त खाली छु, म बिल्कुल मसँग केही वस्तु नै छैन, मसँग केही पनि ताकतै छैन कि मैले गर्छु भन्ने। अनि गर्ने र गराउने त सबै परमात्मा हुनुहुन्छ। स्वयं महामती प्राणनाथजी महाराज भन्नुहुन्छ। याद गर्नु होला,
परमात्माको त्यो दिव्य धाम कस्तो छ? परमात्मा स्वयं पूर्ण स्वरूप हुनुहुन्छ। अघि सुन्दै हुनुहुन्थ्यो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। परमात्मा स्वयं पूर्ण हुनुहुन्छ। पूर्णको साथमा परिपूर्ण पनि हुन्छ। परमधामका यावत वस्तुहरू पूर्ण छन् अरे, यावत वस्तुहरू पूर्ण छन्। त्यहाँ इदम भनेको यहाँ परमधाममा केही पनि चिजको कमी नै छैन। अनि त्यहाँ अर्को एउटा चिज पनि छैन कि रोशन काहु तिन प्यारे कृष्ण कन्हैया लालको। रोष भनेको नि घमण्ड, ईर्ष्या। परमधाममा ईर्ष्या पनि छैन। उदाहरण दिनुहुन्छ महामती प्राणनाथजी महाराज। उदाहरण के दिनुहुन्छ त भन्दा जब अक्षरातीत पूर्ण ब्रह्म परमात्माको त्यो दिव्य धाममा जब रसोई लीला हुन्छ, रसोई लीला जब आउँदछ त्यतिखेर ब्रह्म सृष्टि सुन्दर साथ एक अर्काले परमात्मालाई भोजन व्यञ्जन अर्पण गर्नको लागि जानुहुन्छ अरे। उदाहरण दिनुहुन्छ, एकले चले साग कटोरी तापी छिनले चली दूसरी तीन थी झोटीले चली तीसरी चौथी वापेले दोरी जो कदी छीन लेता है जिन पे पर रोशन काहूं तिन पे। यहाँ कसैले कसैको एउटा चिज छिनेर लिएर जाओस् त, खोसेर। छिन्नु भनेको खोस्नु। हजुर यहाँ मन्दिरमा आउँदै हुनुहुन्थ्यो, कसैले राज्यको लागि प्रसाद लिनुभयो, एक सुन्दर साथले ल्याउन बिर्सिनु भएछ। ओहो उहाँले 2-3टा ल्याउनु भएको रहेछ एप्पल, एउटा एप्पल चाहिँ म झिकेर दिन्छु भनेर पियोस् त कसैले। घर जाने बेलासम्म बोलचालै नहोला। कृष्ण कन्हैया लाल की ओके न भन्नु त। अनि एक दिली भयो, यतै बैठे जागे घर धाम भयो। हामी भन्न सही भन्छौं, यतै बैठे जागे घर धाम पुरन मनोरथ होवे सब काम। अरे यही बसेर त्यो परम धामको आनन्द लिने तपाईँ हामीले भन्न चाहिँ भनेका छौं के हामीले परम धामको त्यो आनन्द लियौं त? परम धामको त्यो आनन्दको हामीले अनुभव गर्यौं त? गरेनौं। किन गरेनौं त भन्दा यहाँ अनेक दिली छ अरे। परम धाममा एक दिली थियो, त्यहाँ सबैले एकले जे सोच्यो सबैले त्यसै त्यही वस्तुलाई याद गर्दथे, त्यही वस्तु सोच्दथे। कसै एक सखीलाई सेवा गर्न मन लाग्यो, सम्पूर्ण सखीहरूलाई सेवा गर्न मन लाग्दथ्यो, त्यो भाव आउँदथ्यो। तर यहाँ त मलाई सेवा गर्न मन लाग्यो नि, अर्को सखीलाई लागेन। कृष्ण कन्हैया लालको। अर्कोलाई लागेन सेवा गर्न मन, अर्कोलाई त फेसबुक चलाउन मन लाग्यो। एउटा सखीलाई हेर्नु त फेसबुक होइन, अर्कोलाई टिकटक चलाउन मन लाग्यो, अर्कोलाई मेसेन्जर हेर्न मन लागेको होला होइन। होइन अरू आमा बुढाबुढी आमाहरूलाई त मेरी बासैतिर पनि मन जान्छ नि त। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यो संसारमा के छ भन्दा अनेक अनेक कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि छ अरे। कुण्ड कुण्ड पानी जसरी हजुरलाई याद छ होला, पहाडमा जानुभयो भने अलग अलग धारो, अलग अलग कुवाको अलग अलग धारोको पानीको स्वाद अलग अलग हुन्छ। हौ त्यसै गरी तपाईँ हामी पनि अलग अलग रूप, अलग अलग भाषा, अलग अलग भेष, अलग अलग परिवेशमा जन्मिएका छौं। हाम्रो सोच्ने शक्ति पनि अलग अलग छ अरे। किन त भन्दा हामी यहाँ दुःखको अनुभव गर्नको लागि आएका हौं। के गर्न त भन्दा दुःखको अनुभव गर्नको लागि हामी यो संसारमा आएका हौं। कृष्ण कन्हैया लालको। अलग अलग देश, अलग अलग परिवेशमा आएका छौं। अनि हामी सबैको बुद्धि पनि अलग अलग छ अरे। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। मुण्ड भनेको शिर, अलग अलग शिर छन्, अलग अलग हाम्रो सोच्ने शक्ति छ। एकै दाजुभाइ, एउटै आमाले हैन, एउटै आमाको कोखमा जन्मिएको दाजुभाइ, ती दुई दाजुभाइको पनि सोच्ने, हेर्नु त, सोच्ने क्षमता अलग अलग छ अरे। किन त भन्दा यो सबै मायाको परिवेश हो। यहाँ एक दिली छैन, अनेकौं अनेक दिली छ। किन अनेक दिली भयो त भन्दा त्यो परमधामको आनन्दको यहाँ बसेर हामीले अनुभव गर्नु छ। त्यही भएर महामती प्राणनाथजी भन्नुहुन्छ, हे सखी
आत्मरोग बुरो लाग्यो। किन त्यस्तो भयो त भन्दा हामीलाई रोग लाग्यो अरे, ठुलो रोग लाग्यो, भयंकर ठुलो रोग लाग्यो। सबै रोगको औषधि छ, सबै रोगको औषधि छ, तर यो आत्मा रोगको चाहिँ औषधि छैन। के हो यो आत्मा रोग भनेको? आत्मा रोग लाग्यो। कसैले सोधे महाराज आत्मा रोग चाहिँ हो चाहिँ के त? केलाई आत्मा रोग भनेर जान्ने? जसको औषधि पनि छैन अनि तबिब भनेको वैद्य पनि छैन भने त्यो आत्मा रोग चाहिँ के हो? अनि त्यसको औषधि अनि त्यसको दवाखाना हैन, क्लिनिक, औषधि, हस्पिटल चाहिँ कहाँ छ? अनि त्यो रोगको लक्षण चाहिँ के हो त रोग लागेको थाहा पाउने? त भन्दा महामती प्राज्ञजी भन्नुहुन्छ यो रोगको त औषधि नै छैन। कहाँ छैन? 14 लोक ब्रह्माण्डमै छैन। यो भूलोक जसलाई हामी पृथ्वी भनेर भन्दछौँ, यो भन्दा तल 7 स्वर्ग छन् अरे, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल। त्यो भन्दा तल गर्भोदक समुद्र छ। त्यहाँ के छ त भन्दा त्यहाँ पनि सूर्य चन्द्रको प्रकाश छैन सुन्दर साथजी। त्यहाँ तल यहाँभन्दा अधोलोकमा बस्ने, तलको लोकमा बस्नेहरूले यहाँ जस्तो अन्न ग्रहण पनि गर्नु पर्दैन। किन त भन्दा त्यहाँका आराध्य देव हाटकेश्वर महादेव हुनुहुन्छ। हाटक नामको नदी त्यहाँ बगेकी छिन्, जसलाई पान गर्दाखेरि भोक प्यास दुइटै हराउँछ अरे। कृष्ण कन्हैया लालको मणिको प्रकाश छ, त्यहाँ पनि सूर्यको प्रकाश छैन। न त असहित सूर्य, त्यहाँ पनि प्रकाशको सूर्यको प्रकाश छैन। सूर्यको प्रकाश त मात्रै यो भूलोकमा छ, त्यो पनि आधा, त्यो पनि आधा, पुरैमा छैन अरे सूर्यको प्रकाश। हेर्नुहोस् त हजुर, हामीले हेर्दा जहाँबाट हेर्दा पनि देखिने सूर्यको प्रकाश त्यो पनि 50 करोड योजनवाला, योजन विस्तारवाला यो संसारमा, त्यसमा पनि आधा मात्रै सूर्यको प्रकाश छ। त्यही भएर दिन र रात भएको अरे। कृष्ण कन्हैया लाल की। आधामा लाग्दा आधामा रात, आधामा दिन हुँदा आधामा रात हुन्छ। त्यही भएर दिन र रात भएको छ। जहाँ सूर्यको प्रकाश पुगेन नि त्यहाँ अँध्यारो भएको छ। याद गर्नु होला सुन्दर साथजी। यो भन्दा माथि 7 स्वर्ग, यहाँबाट 6 स्वर्गहरू छन्, जसलाई भूवरलोक, महरलोक, जनलोक, तपलोक अनि सत्यलोक भनेर भनिन्छ। यो भन्दा माथि भूलोकबाट भूवरलोक, जनलोक, तपलोक, सत्यलोक यो भन्दा माथि छन्। यहाँ पनि के छ रे त भन्दा त्यहाँ पनि अब यो सूर्यको प्रकाशले काम गर्छ, तर यहाँ जानको लागि पनि अनेक प्रकारले, अनेक प्रकारका बाटाहरू छन्, विधिहरू छन्। जस्तै स्वर्ग जानको लागि 2टा बाटो छन् अरे। त्यही भएर तपाईँ हामी भन्छौँ नि स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, हैन? याद गर्नु त, स्वर्ग जाने बाटो न ढुङ्गा नि छैन, माटो पनि छैन अरे। तर त्यो स्वर्ग जाने बाटो 2टा छ, एउटा ऐष्टिक कार्य, एउटा पौष्टिक कार्य। 2टा कार्य गर्यो भने स्वर्ग जान सकिन्छ। त्यो भन्दा माथि अब भक्तिले काम गर्छ, कर्मले काम गर्छ, ज्ञानले काम गर्छ, उपासनाले काम गर्छ अनि नवदा भक्तिले काम गर्दछ। याद गर्नु होला। अनि यो संसार छोडेर अर्को अक्षरको ब्रह्माण्डमा जानको लागि चाहिँ एउटै चिज चाहिन्छ। संसारमा एउटै चिज चाहिन्छ, त्यो के हो त भन्दा प्रेम। हिजो हजुरलाई मैले श्रवण गराएँ, तासो श्री महामती प्रेमले तौलती, 300 धाम दरवाजा खुलती, सैया जाने धाम माहे पैठिया, ये तो घर ही में जाग के बैठिया। यही जागृत हुनु पर्यो, त्यो अनुभव हामीहरूले यही बसी बसी गर्न पर्यो। यतै बैठे जागे घर धाम, तर हामी गर्न सकिरहेका छैनौँ। किन त भन्दा यहाँ भन्नुहुन्छ यो 14 लोक ब्रह्माण्डमा छ नि महाराज, यहाँ यो आत्मा रोगको औषधि छैन। कहाँ छ यो आत्मा रोगको औषधि भन्दा यो आत्मा रोग हो चाहिँ के त, केलाई चाहिँ आत्मा रोग भनिन्छ भनेर भन्दा महामती प्राज्ञजी भन्नुहुन्छ कि हे सुन्दर साथजी भक्तजन, यो आत्मा रोग भनेको नि जिन पीठ दई पर आत्मा, जसले परमात्मालाई बिर्सियो। पीठ दिनु मतलब बिर्सियो, परमात्माको आनन्दलाई बिर्सियो, परमधामलाई बिर्सियो,
परमधाम को यावत एक एक जोगवाईलाई पनि बिर्सियो। के बिर्सियो? मेरो परमधाम परमात्मा को दिव्य धाम में के थियो? मेरी राज को याद गर्नु होला। परमधाम में मेरे श्याम को। हे सुन्दर साथी, जाउँ है त्यो परमधाम को अनुभव गर्नको लागि। तपाईँ हामी सबैले त्यो परमधाममा के थियो हेरौँ है त। सच्चिद आनन्द अनन्त अद्वैत प्रेम जीवन अनि साकारले परिपूर्ण मेरो परमधाम परमात्मा बस्ने त्यो दिव्य धाम, हामी बस्ने धाम, त्यहाँ के थियो? मेरे राज को, मेरे श्याम को, मेरे राज को, मेरे श्याम को, मेरे राज को, मेरे श्याम को, मेरे राज को। सबैले गाउनु ल। चलो चलो रे साथ जी आपन जइए धाम। चलो चलो रे साथ जी चलो चलो रे साथ जी आपन जइए धाम। सबैले गाउनु ल। वतन धनिए बताइया जितवैत श्यामा श्याम। वतन धनिए बताइया जितवैत श्यामा श्याम। सब ताली मेरे राज को, मेरे राज को, मेरे श्याम को, मेरे श्याम को। चलो चलो रे साथ जी आपन जइए धाम। चलो चलो रे साथ जी आपन जइए धाम। चलो चलो रे साथ जी आपन जइए धाम। चलो चलो रे साथ जी आपन जइए। सबैले ताली बजाउनु त, हात माथि गरेर। वतन धनिए बताइया जितवैत श्यामा श्याम। मेरे राज को, मेरे श्याम को, मेरे राज को, मेरे श्याम को, मेरे राज को, मेरे श्याम को, मेरे राज को, मेरे श्याम को। ताली सबैले ताली प्रेमले बजाउनु होला है। चलो चलो रे साथ जी आपन जइए धाम। चलो चलो रे साथ जी आपन जइए धाम। वतन धनिए बताइया जितवैत श्यामा श्याम। वतन धनिए बताइया जितवैत श्यामा श्याम। मेरे राज को, मेरे श्याम को, मेरे राज को, मेरे श्याम को, मेरे राज को, मेरे श्याम को। धाम तालाब कुंज वन सोहे मानिक लिहरी बन की जोर। धाम तालाब कुंज वन सोहे मानिक लिहरी बन की जोर। पश्चिम चौगन बढ़ावन कहिए तुकरा जी यमुना जी लइए। पश्चिम चौगन बढ़ावन कहिए तुकरा जी यमुना। भाइ हजुर कोही भन्नु रहेछ कति अल्छी गर्नु भएको नि। यसरी अल्छी गरियो भने त परमधाम गइँदैन है। परमधाम जाने हो नि, जाने हो पक्का हो। कम से कम एक दुईटा ठाउँ त जानी राखौ न। के हो? मेरे राज को, मेरे राज को, मेरे श्याम को, मेरे श्याम को। धाम तालाब कुंज वन सोए मानिक लिहरी बन की जोर। धाम तालाब कुंज वन सोए मानिक लिहरी। भाइ सबैले भन्नु
धाम तलाव कुंज बन सोहे मानिक घेरे बन की जोए धाम तलाव कुंज बन सोहे बन की जोए पश्चिम चौगन बड़ावन कहिए पुत्राजी यमुना जी लई पश्चिम चौगन बड़ावन कहिए पुत्राजी यमुना जी लई आठ सागर आठ जिमी के पच्चीस पच धाम धनी के आठ सागर आठ जिमी के पच्चीस पच धाम धनी मेरे राज को मेरे श्याम को मेरे राज को मेरे श्याम को ओ मेरे राज को मेरे श्याम को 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 मेरे राज को याद गर्न वाला परम धाम में के छ त 25 पक्षिलो विद्यमान रहेको त्यो दिव्य धाम 25 पक्षिले युक्त भएको त्यो दिव्य धाममा दिव्य आनन्द लिने हामी तपाई सबै हरेक आनन्द हरेक प्रहरको लीला खूब आनन्दको साथमा त्यो दिव्य धाममा तपाई हामी कोसँग बसेर त भन्दा महामती श्री प्राणनाथजी भन्नुहुन्छ सर्वेश्वरेश्वरे कृष्ण सर्व कारण कारिणे सर्वदा सर्व देवानां सेव्यं सर्वान्तरात्मना त्यो दिव्य धाम त्यो आनन्दको धाममा जहाँ पूर्णले परिपूर्ण भएको त्यो दिव्य धाममा स्वयं आनन्द स्वरूप पूर्ण ब्रह्म परमात्मा सत स्वरूप हुनुहुन्छ सत स्वरूपले विद्यमान परमात्मा उहाँको आनन्द स्वरूप श्री श्यामाजी महारानीको साथमा हजुर हामी सबैजना त्यो दिव्य आनन्द लिएको आल्हा दिने शक्ति श्यामाजी परब्रह्म परमात्माको आनन्द स्वरूप श्री श्यामाजी महारानी हुनुहुन्छ अनि श्यामाजी महारानीको आनन्द स्वरूप 12,000 ब्रह्म सृष्टि हजुर हामी सबैजना रौद्र पंक्तय भनेको एउटै पंक्तिमा बडा आनन्दको साथमा के गरेको थियौं त भन्दा त्यो दिव्य धाममा विराजमान भएको थियौं याद गर्नु होला सुन्दर साथी त्यो आनन्दको अनुभव गर्ने